नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन। कहिलेकाहीँ तपाईँले विचार गर्नुहुन्छ होला, यस कार्यक्रममा यति धेरै थरी थरीका विषयहरू छन्। हो, सायद कतिपय विषयहरू तपाईँलाई एकदमै चाखलाग्दो होलान्, तपाईँलाई रुचि होला, तर कति विषयहरू तपाईँले सुनिरहनु भएको विषय होला वा तपाईँ यस विषयलाई त्यति मन पराउनुहुन्न होला। तापनि आज हामी फेरि आफ्नो निरन्तरता दिन्छौँ एउटा महत्त्वपूर्ण विषय र प्रश्नलाई लिएर। परमेश्वर कस्तो हुनुहुन्छ, यो जिज्ञासा सबैलाई हुन्छ। सानोमा मलाई पनि थियो, तपाईँलाई पनि पक्कै कुनै न कुनै बेला रहेको छ। यसको सजिलो जवाब यस्तै छ, नजिकबाट हेरे परमेश्वर महान हुनुहुन्छ, यदि हामी टाढाबाट हेर्छौँ भने उहाँ सानो देखिनुहुन्छ, होइन त? र तपाईँको मेरो दृष्टिकोणमै परमेश्वरको परिचय लुकेर रहेको छ। परमेश्वरको वचनमा लेखिएको छ, तिमीहरू नडराऊ, स्थिर हौ, र परम प्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। हो, परमेश्वरले छुटकारा दिनुहुन्छ मानव जातिलाई, हरेक व्यक्तिलाई। मानिस कुनै न कुनै बन्धनमा बाँधिएको हुन्छ र येशू प्रभु यस धरतीमा तपाईँ र मेरो छुटकाराको निम्ति आउनुभयो। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, तपाईँसित बोल्नु पाउँदा, तपाईँसित कुराकानी गर्न पाउँदा र कतिपय कुराहरू तपाईँसित निजी रूपले टेलिफोन मार्फत वाट्सएप मार्फत कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। साथै समय समयमा म निरन्तर तपाईँको नाम लिएर प्रार्थना गर्ने गर्छु, परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्, तपाईँको जीवनमा भएका प्रश्नहरूमा उहाँले आफ्नो उत्तर देऊन्, तपाईँको खाँचोमा परमेश्वरले जुटाउन्, यही नै मेरो प्रार्थना छ। आउनु सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गर। मेरो जीवन
परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट छुटकारा दिनुभएको थियो। तर तिनीहरू निस्केर जाने बाटोमा परिस्थिति सजिलो थिएन। लाखौँ मानिसहरू एकसाथ हिँडिरहेका थिए, बुढापाकाहरू थिए, लाला बालाहरू थिए, अनि धेरै किसिमको त्यहाँ आवाजहरू हुन्थ्यो होला, कोही रोइरहेका हुन्थ्यो होला, कोही बोलिरहेका हुन्थ्यो होला, कोही कस्ता हुन्थ्यो होला। शत्रुको डर छँदै थियो। मिश्रका शासक फारूले तिनीहरूलाई खेदेर आए। पछि पछि तिनका सेना इजरायलीहरूका पछि पछि आइरहेको थियो। घोडामा सवार यी सेनालाई टाढैबाट धुलो उडाउँदै गरेको देख्न सकिन्थ्यो। बाइबलमा उल्लेखित यो सम्पूर्ण घटना प्रस्थानको पुस्तक 14 अध्यायको 10 31 खण्ड म तपाईँसित पाठ गर्नेछु र तपाईँलाई अनुरोध गर्छु कृपया ध्यान लगाएर सुन्नुहोस्। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इजरायलीहरूले साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोसालाई भने कि मिस्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो। हामीलाई मिस्रबाट ल्याएर के गर्नुभयो? के मिस्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ? र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिस्रीहरूकै सेवा गर्न असल हुने थियो। मूसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारालाई हेर। यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मूसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनबाट हिँडेर जाउन्। म मिस्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ तब मिस्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूको अघि अघि हिँड्ने परमप्रभुका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खाम्बो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिस्रीको सेना र इजरायलको सेनाको माझमा आयो। रातभरि बादल एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मूसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्साइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको माझबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिस्रीहरू फारोका घोडाहरू, उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिस्रीहरूको सेनालाई अलमल्ल पारिदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्राहरू फुस्काइदिनुभयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिस्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मूसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिस्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मूसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिस्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिस्रीहरूलाई समुद्रमा नै फ्याँकिदिनुभयो।
पानी फर्केर आयो र रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको माझबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिनी र देब्रेतिर पर्खाल भयो। त्यस दिन परम प्रभुले इजरायलीहरूलाई मिस्रीहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मूसामाथि विश्वास गरे। भर्खरै पाठ गरिएको खण्ड प्रस्थानको 14 अध्यायको 10 31 इजरायलीहरूलाई परमेश्वरले चुन्नु भएको थियो एउटा विशेष उद्देश्यका निम्ति। तिनीहरूले धेरैपल्ट अविश्वास गरे र परमेश्वरको उपस्थितिबाट टाढा टाढा गए। तर परमेश्वरले तिनीहरूलाई त्याग्नु भएन। न तपाईँलाई त्याग्नुहुन्छ न मलाई त्याग्नुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन। उहाँ सधैँ तिनीहरूका पक्षमा उभिनुभयो। आज पनि उहाँले त्यसै गर्नुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूको पक्षमा उहाँ खडा हुनुहुन्छ, लड्नुहुन्छ, बस्नुहुन्छ। परिस्थिति साह्रै गाह्रो हुँदा इजरायलीहरूले गनगन गर्न थाले। सबै कुरा ठिकठाक हुँदा मानिसले त्यसको श्रेय आफैमाथि लिन्छ। मैले गर्दा यसो भयो भन्छ, होइन त? तर जब कठिन गाह्रो परिस्थितिहरूको सामना गर्नुपर्छ तब परमेश्वरलाई दोष लाउँछ, भन्छ परमेश्वर कहाँ हुनुहुन्छ। एउटा सानो हाट बजार मेलामा एउटा सानो केटी नानी हराइछन् अनि प्रहरी चौकी पुलिस चौकीमा त्यो नानीलाई ल्याइयो अनि सोधियो के भयो नानी। नानीले भने मेरो आमा हराइन्। आमा हराएकी थिइनन्, त्यो नानी पो हराएकी थिइन्। त्यस्तै परमेश्वर टाढा हुनुहुन्न तर तपाईँ र म परमेश्वरदेखि टाढा भएका हौँ। इजरायलीहरूको पनि अवस्था त्यस्तै भयो। परिस्थितिमा ती परमेश्वरलाई त्यागेर टाढा भएका थिए र प्रश्न गर्थे परमेश्वर कहाँ हुनुहुन्छ। आजका मानिसहरू पनि त्यस्तै गर्छन्। सबै कुरा राम्रो हुँदा परमेश्वरलाई भुल्छन्। त्यही राम्रै आशिषहरूमा रमाउँछन्, खुसी हुन्छन् अनि परमेश्वर त कता कता पुग्नुहुन्छ। तर खराब परिस्थिति हुँदा परमेश्वरलाई दोष लाउने प्रयास गर्छन्। तापनि परमेश्वर मानिसलाई सहायता गर्न अघि आउनुहुन्छ, भन्नुहुन्छ मलाई पुकार म तिमीलाई जवाब दिनेछु, माग तिमीले पाउनेछौ, खोज भेट्टाउनेछौ, घचघचाउ तिम्रो निम्ति ढोका खोलिनेछ। कति ठुलो प्रतिज्ञा! हिजो आज र सधैँभरि परमेश्वर एक समान हुनुहुन्छ। उहाँ बदलिनुहुन्न, उहाँ बदलिनुहुन्न। तपाईँ र हामी परिवर्तन भइ नै रहन्छौँ। हाम्रा विचार परिवर्तन हुन्छन्, हाम्रा सिद्धान्त परिवर्तन हुन्छन्, हाम्रो सोचाइ परिवर्तन हुन्छन् अनि हामी आफै पनि परिवर्तन हुन्छौँ शारीरिक रूपमा, होइन त? प्राचीन कालमा इजरायलीहरूलाई सहायता गर्नुहुने परमेश्वरको शक्ति आज घटेको छैन। आज पनि उहाँ त्यही नै हुनुहुन्छ। आज पनि उहाँमाथि विश्वास गर्नेहरूलाई सहायता गर्न उहाँ सधैँ तत्पर हुनुहुन्छ। तपाईँको परिस्थिति आज जस्तो भए पनि उहाँलाई पुकार्नुहोस्। परमेश्वर कसैको मुख हेरेर न्याय गर्नुहुन्न। उहाँले सबैलाई प्रेम अनि सहायता अनुग्रह गर्नुहुन्छ। तपाईँलाई पनि पक्कै पनि गर्नुहुनेछ। याद गर्नुहोस्, तपाईँको जीवनमा आफैलाई परमेश्वरको पक्षमा तपाईँले राख्नु तपाईँको निम्ति असल छ। धन्यवाद तपाईँको आफ्नो बहुमूल्य समयको निम्ति। सायद यी सबै कुरा सुनिसकेपछि मनमा केही प्रश्न होलान् वा तपाईँ एउटा निर्णयको धारमा आइपुग्नु भएको छ। हो, हाम्रो जीवनमा हामीले परमेश्वरको पक्षमा निर्णय गर्नु, उहाँको छत्र छहारीमा आएर बस्नु नै हाम्रो निम्ति असल छ, श्रेयकर छ। यसले हाम्रो जीवनलाई निर्माण गर्छ, यसले हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई पुरा गर्छ। यस्तै होस्, परमेश्वरले तपाईँलाई र तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।